आजको भिडियो स्टार्ट गरिन्छ केही गेम इस्युहरूलाई लिएर। आजको भिडियोमा केही प्रब्लम्सहरूको बारेमा कुरा हुन्छ जुन हाम्रो सर्भरको प्लेयर्सहरूले फेस गरिरहेको छ। सो आज हामी कुरा गर्छौँ गेम इस्यु र पिङ इस्युको बारेमा। अनि यो गरिरहने चाहिँ हामीलाई हेपेकै हो, हामीसँग न्यू खोजेकै हो, के नेपाललाई डोमिनेट गरेकै हो भनेर। सो यो भिडियोलाई चाहिँ स्क्रिप्ट नगरिकन लास्टसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म मैले मेरो च्यानलमा रोस्ट एक्सपोज भिडियो मात्र हालेछु, बट आजबाट यो च्यानलमा पब्लिक इस्युहरू पनि कभर गरिन्छ। अब पब्लिक इस्युलाई पनि कभर गरिन्छ, मतलब गेममा भएको प्रब्लमहरूलाई कभर गरिन्छ, त्यसको बारेमा चर्चा गरिन्छ। यदि तिमीहरूले गेममा केही त्यस्तो प्रब्लमहरू फेस गरेछ भने फिल इट फ्री टु सेयर विथ अस। हामीले एक्कासी त्यो समस्याको समाधान त गर्न सकिँदैन, बट हामीले अरूलाई नि यो प्रब्लम्सको बारेमा थाहा दिन सक्छौँ। सो सुरुमा त कुरा गरौँ यो फ्री फायरको बारेमा। यो फ्री फायरले मादर चुत हामीलाई यति समय हेपेको छ नि। मादर चुत हामी 4-4 वर्ष हेपाएर बसेको छौँ कि बुझ्यो। यत्रो 4-4 वर्षसम्म यिनीहरूले केही पनि गरेन कि हाम्रो नेपालको लागि। यत्रो 4 वर्षसम्म यिनीहरूले हामीलाई लागि न त कुनै प्लेटफर्म दियो, न त सर्भर दियो। एकचोटि सर्भर दिन्छु भनेर पनि जुलाई लास्टमा बङ्गलादेश सर्भरमा छुट्याइदियो। त्यही पनि खातेहरूले अझै पिङ्गिसु गर्छ, मलाई चलाइदिन्छ के गरेको गरिन। चाल हामी खेलौँ न क्या, दुई दुई महिना तिन तिन महिना एक एक वर्षमा त हामीसँग खेली बस्ने। तर खासमा भन्नुपर्ने हो भने गरिनाले हामीसँग पत्ता लेखिएको साँचो कुरा गर्ने हो भने, न त यो गरिनाले हामीले कुनै सर्भर नै दिन्थ्यो, न त कुनै अफिसियल टुर्नामेन्ट नै। तर किस्मतको खेल खातेहरूसँग कुनै अप्सन नै बचेन, किनकि इन्डियामा फ्री फायर ब्यानको कुरा चल्यो र इन्डियामा फ्री फायर ब्यान भयो भने खातेहरूलाई धेरै नै लस हुने होइन, नेपाली प्लेयर्सहरू पनि कम हुने, विच कज देम मोर लस। र उनीहरूसँग एउटा अप्सन मात्र बच्यो सर्भर दिने, तर सर्भर बनाउनु त पैसा धेरै लाग्ने, त्यही भएर बङ्गलादेश सर्भर सारिदियो। तर धेरै जस्तो नेपाली अडियन्सहरू गरिन फ्री फायरबाट झ्याउला र फ्री फायर छोडिभएको थियो, तर उनीहरूलाई टुर्नामेन्ट चाहिएको थियो र टुर्नामेन्ट पनि दिन सकेको थिएन। अडियन्सको डिमान्ड थियो नेपाली सर्भर, अब नेपाली सर्भर पनि नभएर बङ्गलादेश सर्भर सारेपछि त्यो भएको अडियन्सले नि छोड्छ जस्तो लाग्यो। त्यही भएर गरिनाले के चाल चल्यो, अफिसियल टुर्नामेन्ट प्रोभाइड गर्यो र अडियन्सको चित्त चाहिँ अफिसियल टुर्नामेन्टले गर्दाखेरि बुझ्यो। तर गरिनालाई त बदला लिनु थियो अडियन्स र युट्युबर्सहरूसँग, किनभने पास्टमा गरिनाको खिलाफ उनीहरूले आवाज उठाथ्यो। र गरिनाले के गर्यो, एसियनलाई स्ट्राइक दियो, किनभने एसियनले वाच पार्टी गर्यो र अडियन्सलाई बदला नि बदला दिनु थियो, अडियन्सलाई चाहिँ पिङ प्रब्लम गराइदिएछ। अब कुरा गरौँ नेपाली अडियन्सको। अब हाम्रो यो नेपाली अडियन्सले चाहिँ सानो क्रिएटर्सहरूको कुरा बताउँदैन, अनि जान्छ ठुलो क्रिएटर्सहरूको कुरा सुन्न। यदि हामीले आवाज उठाएको छ भने हाम्रो कुरामा विश्वास गर्दैन र त्यही कुरा चाहिँ ठुलो क्रिएटर्सले एउटाले भ्या गर्नुपर्छ अनि हो गर्छ भेडा बाख्रा चाहिँ। यस्तो चाहिँ किन वाइ तिमीहरूलाई के हाम्रो विश्वास लाग्दैन भएन भनेर यिनीहरूको मेन्टालिटी कस्तो छ भन्दाखेरि, आफूहरूले त टुर्नामेन्ट खेलेर रिप्रेजेन्ट गर्न सकेको छैन र जो खेलेर रिप्रेजेन्ट गरेछ उनीहरूको एउटा गेम नराम्रो गयो भने भएन भनेर कास्टरलाई पनि अझ भएन भनेर फेल छ। के बोल्नु भनेको त्यो कमेन्ट सेक्सनमा कास्टरलाई गालिएर के भन्छ, उसको काम कास्टिङ गर्ने जस्तो खेल्छ तिमीहरूको प्लेयरले त्यस्तै कास्टिङ। मतलब कि सालाहरू इम्याचर फेलो कास्टरहरूलाई गालिएर बस्छ। हिजो म यसो हेर्छु त च्याटमा त कास्टरहरूलाई पो गालिएर छ साला, अब तिमीहरूको लागि कास्टर फेर्ने साला त्यति राम्रो कास्टिङ हालेछ आफूले गर्न सक्छस्। उनीहरू कति मेहनत गरेर के गरेर त्यो लेभलमा पुगेको हो क्या सालेहरू। स्पोर्ट्स प्लेयरहरूले देशलाई रिप्रेजेन्ट गरिरहेछ, स्पोर्ट्स खेलिरहेछ, जित्दाखेरि चाहिँ वा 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 गर्छ अनि एउटा गेम नराम्रो जानुपर्छ, पुरा गाली दिएर हाउ गरेर डिमोटिभेट गरिदिन्छ अनि घन्टा हुन्छ। गाली दिने नै हो भने तिमीहरूको त्यो पार्टनर प्रोग्राममा बसेको क्रिएटरहरूलाई दिएन, पिङ प्रब्लम हुँदा पनि तिनीहरूले केही गरेको छैन। पार्टनर प्रोग्राममा भएको क्रिएटरहरू जब दुई तिनचोटि भन्दा बढी भन्न सक्दैन, डराउँछ मेरो भिभ्याज लैदिन्छ कि भनेर अनि खोडो हुन्छ, बोल्न सक्नु पऱ्यो नि त्यो भिभ्याज गयो भनेर फेरि अडियन्स कम हुन्छ। हुन त हो अडियन्स पनि उस्तै छ, भिभ्याज नदेखि मुला निब्बाहरू बिगाचाहरू के गर्नु पुरै के गर्नु। र तिमीहरूले त्यो फ्री फायर नेपालको उसमा चाहिँ पिङ प्रब्लम सल्भ गर भनेर केही पनि हुनेवाला छैन, र तिमीहरूले त्यो पेजमा गएर गाली साली लेखेर कास्टर अफिसियल उसहरूलाई गाली दिएर केही पनि हुँदैन। तिमीहरूको त्यो कुरा सिङ्गापुरमा पुग्नुपर्छ र त्यो कुरा त्यो तिमीहरूले स्प्याम हानेर पुग्नेवाला छैन। त्यहाँ पिङ प्रब्लम सल्भ गर्नको लागि तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि होइन, फटाफट गेम खोल, सिम्पली सेटिङमा जाऊ अनि कस्टमर सर्भिसमा जाऊ, त्यसपछि यस्तो खुल्छ अनि यहाँनिर चाहिँ चारवटा अप्सन होइन के भनेर त्यहाँबाट चाहिँ तिमीहरूले चाहिँ के गर भन्दाखेरि होइन, टेक्निकल इस्युमा क्लिक हान, एकदम इजी छ होइन यो काम, बच्चाले नि गर्छ तिमीहरूले गरेन भने अब अरू कसले गर्छ। यो टेक्निकल इस्युभित्र चाहिँ थरी थरीको अप्सन हुन्छ होइन, यसमा चाहिँ तिमीहरूले कि त पिङ इस्यु अथवा ग्लिचमा चुज गर, तिमीहरूको के प्रब्लम हो, पिङ हो कि कनेक्सन इस्यु हो केमा हो त्यसमा चुज गर, र त्यसमा क्लिक गरेपछि हो यस्तो खुल्छ अनि चाहिँ तल स्क्रोल गर होइन अनि सबमिट अ रिक्वेस्टमा क्लिक हान, त्यसपछि चाहिँ हो यस्तो खुल्छ अनि त्यहाँनिर चाहिँ अप्सन छ, त्यहाँनिर चाहिँ गेम कन्सर्न चुज गर होइन, हो यसरी गेम कन्सर्न चुज गरिसकेपछि चाहिँ तल स्क्रोल गर होइन अनि त्यहाँनिर चाहिँ तिमीहरूको चाहिँ इमेल एड्रेस हानि होइन, टक्कलर गेम कन्सर्न चुज गरेपछि चाहिँ इमेल एड्रेस हान चाहिँ हानिनु हुन्छ, इमेल एड्रेस चाहिँ आफ्नो एउटा इमेल एड्रेस हान, त्यसपछि चाहिँ टाइप अफ प्रब्लम चाहिँ अब तिमीहरूको त्यो पिङ इस्यु होइन टेक्निकल इस्यु गर त्यही भएर, अनि डिस्क्रिप्सनमा चाहिँ तिमीहरूले जति भएको होइन गाली दियो मजाले गाली दियो, डिस्क्रिप्सन पढ्दैन त्यो उसमा चाहिँ टेक्निकल इस्यु गर्नु पऱ्यो, माथि टाइटलमा चाहिँ ठुल्ठुलो अक्षरमा हुनु पऱ्यो पिङ प्रब्लम। र यदि होइन 10,000 जनाले पनि यदि काम गर्यो भने 5 दिनमै पिङ प्रब्लम सल्भ हुन्छ क्या, बट ना भोसडी कि हामीलाई त त्यही गाली दिनु मात्र आउँछ। मेरो भिडियोमा 10,000 जनावाला भ्यू पनि आउँदैन होइन, त्यही भएर यो भिडियो सेयर गर होइन आफ्नो साथीहरूलाई।
र 10,000 जना गयो भने चाहिँ 5 दिन भित्र चाहिँ यो प्रब्लम जसरी इन्सोल्भ हुन्छ ग्यारेन्टेड दिन्छ हैन मैले 10,000 वटा मेल गयो भने अनि मैले चाहिँ हैन मेरो गिल्ड चाहिँ रिओपन गर्न खोज्दै छु सो तिमीहरुले चाहिँ गिल्डमा आउँछौ कि नाइ भन हैन गिल्डमा आउनु भए कमेन्टमा भन म गिल्ड ओपन गर्छु चाँडै भिडियो आउँछ कमेन्टमा भिडियो ल्याउनु भन हैन म भिडियो बनाइदिहाल्छु केटाहरु हैन तिमीहरुको लागि सो आजको लागि यदि नै च्यानलमा नयाँ छौ भने लाइक सेयर सब्स्क्राइब गर्दियो भने एकअर्काले सपोर्ट गर्ने के सबै जना अगाडि बढ्ने हो सो आजको लागि यदि नै खतम बन्द गरौ चुदिया पा